यो चाहिँ हाम्रो 2.0 हो हजुर जुन चाहिँ तुनवाल भनेको चाहिँ इन्डियाको फास्ट सेलिङ स्कुटर ब्रान्डमा पर्छ इन्डियन ब्रान्ड हो तुनवाल भनेको सो त्यो तुनवालको चाहिँ एउटा मोडल यो 2.0 हो यो चाहिँ हाम्रो चाहिँ जम्मा 4वटा मोडलहरूमा आउँछ तुनवालको स्कुटर्सहरू त्यो मध्येमा एउटा यो मोडल हो हाम्रो 4वटा मोडलमा 2टा ब्याट्री अप्सन आउने भयो तपाईँको लिथियम र लिड एसिड ब्याट्री अब 2टा ब्याट्री आउँछ लिथियम र के भन्नुहोस् यो मोडलमा पनि 2टा ब्याट्री अप्सन हुन्छ लिथियम र लिड हजुर ब्याट्रीको विषयमा पछि कुरा गर्नु हुन्छ स्पेसिफिकेसनमा छ अब यसमा चाहिँ तपाईँको चाहिँ सेफ्टीमा तपाईँको ब्रेकिङ सिस्टम चाहिँ डिस्क ब्रेक अगाडि पनि छ पछाडि पनि छ अगाडि पछाडि ड्युल डिस्क ब्रेक हो यो चाहिँ तुनवालको 4वटा मोडल मध्येमा चाहिँ सबैभन्दा फुल्ली लोडेड फिचर भएको मोडल हो यसमा चाहिँ अब सेफ्टी फिचरमा पनि धेरै सेफ्टी फिचरहरू छ एन्टी थेफ्ट कीहरू दिएको हुन्छ तपाईँको भेहिकलको आफ्नो प्रोटेक्सनको लागि जसबाट चाहिँ तपाईँको पार्किङ प्रोटेक्सनदेखि लिएर भेहिकल प्रोटेक्सनदेखि लिएर सेफ्टीको कुराहरूमा चाहिँ यो चाहिँ रिमोटले चाहिँ तपाईँको भेहिकल र तपाईँको आफ्नो लाई चाहिँ प्रोटेक्ट गर्छ यसले चाहिँ सेफ्टीमा चाहिँ जुन चाहिँ किलेस इन्ट्री हो तपाईँले मेटल किन हालिकन यहीँबाट भेहिकललाई स्टार्ट गरेर रिमोटबाट नै स्टार्ट गर्न पनि सकिने भयो स्टार्ट गर्न सकिने भयो मेटल की चाहिँ खालि डिकीको पर्पजमा मात्रै युज हुने भयो जुन मेटल की दिएको हुन्छ यसमा यो मेटल की चाहिँ डिकीको पर्पजमा मात्रै युज हुने भयो अरू पर्पजमा चाहिँ तपाईँले एनी टाइम स्टार्ट गर्न चाहिँ मेटल की हालेर स्टार्ट गर्नुपर्छ भन्ने छैन रिमोट दिएको हुन्छ रिमोट सेन्सरबाट तपाईँले इग्निसन हुँदैन रिमोटबाट चाहिँ तपाईँले स्टार्ट गरेर भेहिकल चलाउन सक्नुहुन्छ सो एउटा यो भयो अर्को कुरा यसको मेन पार्ट भनेको चाहिँ यसको चाहिँ स्पेस नर्मली स्कुटर्सहरूमा चाहिँ स्पेसको कारणले गर्दाखेरि धेरै नै डिसपोइन्टमेन्टहरू हामीले के अरे भोग्न परेको छ कस्टमर्सहरूले यसमा चाहिँ अनकम्प्रोमाइजिङ के अरे यो स्पेस दिएको छ जहाँ चाहिँ डे टु डे टास्कको लागि हरेक किसिमको चाहिँ मिड रेन्जको सामानहरू चाहिँ मजाले नै तपाईँले एकोमोडेट गर्न सक्नुहुन्छ यो अगाडि धेरै स्पेस भएको भएर यहाँ हामीले सामान राखेर पनि अलिकति सामान राखेर पनि यो चाहिँ कुदाउन सकिने भयो सामान राखेर पनि आफू कम्फर्टेबल भएर राइड गर्न सक्नुभयो हजुर त्यो भयो हजुर अनि अर्को चाहिँ तपाईँको आफ्नो भेहिकलको सेफ्टीको लागि एउटा यो बार्सहरू दिएको छ हजुर यसले धेरै यो पनि अलिकति तपाईँको लुक्स पनि एक्स्ट्रा रहेछ होइन यसले यो बारहरूलाई चाहिँ प्रोटेक्ट पनि गर्ने भयो यो बारहरूले प्रोटेक्ट गर्छ भेहिकललाई यो बार चाहिँ डिट्याचेबल हो तपाईँले पछि निकाल्न पनि सक्नुहुन्छ यदि आफूलाई मन परेन भने यो निकाल्न पनि सकिने भयो मन परेन अलि हेभी लाग्यो अलिकति तपाईँले राइड गर्नलाई अनकम्फर्टेबल भयो भनेदेखि चाहिँ यसलाई निकाल्न सक्नुहुन्छ हजुर त्यो भयो हजुर अनि अर्को चाहिँ यसको मेन अर्को पार्ट भनेको चाहिँ तपाईँको क्लियरेन्स ग्राउन्ड क्लियरेन्स हजुर ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति तपाईँको राम्रो खालको ग्राउन्ड क्लियरेन्स छ जुन चाहिँ काठमाडौँको रोडहरूमा आउटसाइड भ्यालीमा पनि कस्टमर्सहरूले लिएर चाहिँ खाल्डाखुल्डीमा पनि मजाले यो ग्राउन्ड क्लियरेन्स कति हुन्छ यो कति यो चाहिँ 180 NM भन्छ यसलाई चाहिँ राम्रो खालको ग्राउन्ड क्लियरेन्स हो यो चाहिँ भनेको अलिकति अफरोडमा पनि हामीले ड्राइभ गर्न सकिने भयो अफरोडमा पनि ड्राइभ गर्न सकिन्छ मेन कुरा चाहिँ हाम्रो तुनवालको स्कुटरहरूमा चाहिँ के कसरी हामीले तुनवाल भित्र्याएको हो भनेदेखि तुनवाल भनेको पहिलो नेपालको एकमात्र स्कुटर हो जुन R&D रिसर्च एन्ड डेभलपमेन्ट गरेर नेपालमा भित्रिएको इन्डियन ब्रान्ड हो जुन चाहिँ हामीले इन्डियाको स्पेसिफिकेसनमा नभएर इन्डियाको स्कुटर्सहरू नेपालमा ल्याएर टेस्टिङ गरेर यहाँको विभिन्न किसिमको रोडमा टेस्टिङ गरेर चाहिँ यहाँको स्पेसिफिकेसन अनुसारको कति ब्याट्री भोल्ट चाहिन्छ मोटर कति हुनुपर्छ कस्तो खालको हुनुपर्छ सबै कुराहरूलाई कस्टमाइज गरेर भित्रको प्रोडक्ट भएको हुनाले चाहिँ तपाईँको नेपालको जुनैसुकै रोड कन्डिसनमा पनि हाम्रो यो 4वटा मोडल जुन तुनवालको हामीले ल्याएको छौँ त्यो चाहिँ जुनै खालको रोड कन्डिसनमा पनि अनि मौसममा पनि फेभरेबल भएको हुनाले त्यो कारणले तुनवालको स्कुटर पनि धेरै नै फेभरेबल छ तुनवाल उपभोक्ताहरूलाई धेरैले रुचाउनु पनि भएको छ यसको लुक्स पनि अलिकति एट्र्याक्टिभ नै रहेछ होइन अगाडिको पनि यो लाइट्सहरू होइन हजुर अब यसको फिचरहरू अरू पनि एड अन फिचरहरू छ म फेरि कन्टिन्यू गर्छु यसको लाइटिङ सिस्टममा कुरा गर्नुपर्दाखेरि चाहिँ अब लाइटिङ सिस्टम चाहिँ यसको चाहिँ DRL लाइटिङ सिस्टम हो DRL भनेको चाहिँ डे टाइम रनिङ लाइट जसले चाहिँ तपाईँको भेहिकललाई अरू भेहिकलले चाहिँ हिट गर्ने जुन छ त्यो कुराहरूबाट चाहिँ बचाउँछ जस्तै ट्विस्ट एन्ड टर्नमा तपाईँहरू आइराख्नुहुन्छ उताबाट गाडीहरू आइरहेको छ भने यो डिआरएलले चाहिँ एउटा एक्सिडेन्ट हुने सम्भावना कम हजुर एउटा चाहिँ त्यो साइन दिन्छ होइन त्यो भएको हुनाले यो युरोपियन स्ट्यान्डर्डमा चाहिँ हामीले दिउँसो पनि युज गर्न सकिने भयो होइन डे टाइम रनिङ लाइट भनेको जतिखेर पनि यो अन गर्न सकिन्छ तर नर्मली यसमा चाहिँ अन अफ गर्ने स्विच पनि दिएको छ हजुर तपाईँ अफै गरेर पनि चलाउन सक्नुहुन्छ तर अन
अन अफ गर्ने यसमा स्विच पनि दिएको हुन्छ डे टाइम रनिङ लाइटको चाहिँ अनि हेडलाइट चाहिँ तपाईँको हेलोजेन हेडलाइट हो जुन चाहिँ तपाईँको एकदम मिनिमल पावर कन्जप्सन हुन्छ यसमा अक्सिलरी ब्याट्री नदिए तापनि यसको मेन ब्याट्रीबाट यो सबै पावर सिस्टमहरू चाहिँ अपलोड भए तापनि त्यति धेरै तपाईँको लाइट बाल्दाखेरि चाहिँ ब्याट्री सकिने भन्ने समस्या चाहिँ हुँदैन त्यसरी नै पावर डिस्ट्रिब्युसन गरेको हुन्छ लाइट बाल्दैमा तपाईँको किलोमिटरमा घट्ने हुन्छ कस्टमरको जुन डाउट हुन्छ त्यो चाहिँ हुँदैन ब्याट्री चाँडै सकिने भन्ने त्यो हुँदैन किनभने यसमा पावर डिस्ट्रिब्युसन चाहिँ एकदमै नोमिनल हिसाबले लाइटिङ सिस्टममा डिस्ट्रिब्युट गरेको हुन्छ कन्ट्रोलर भन्ने चिज हुन्छ भेहिकलमा त्यसले चाहिँ सबै पावर डिस्ट्रिब्युसनको चाहिँ जिम्मा लिन्छ नर्मली अब इलेक्ट्रिक भेहिकलमा के चाहिँ हुन्छ भनेर भन्दाखेरि ब्याट्री कन्ट्रोलर मोटर यति तिनवटा कम्पोनेन्टबाट चल्ने हो इन्जिन भन्ने कुराहरू हुँदैन कन्ट्रोलरले इलेक्ट्रिकको करेन्ट सर्कुलेसनमा तपाईँको म्यानेजमेन्ट गर्छ ब्याट्रीले पावर डिस्ट्रिब्युसन गर्ने भयो सबै पार्ट्सहरूमा मोटरले त्यो ब्याट्रीले दिएको पावरलाई चाहिँ पावरफुल्ली युज गर्ने भयो एक्जिक्युट गर्ने भयो त्यो पावरलाई चाहिँ त्यस्तो र अरू कुराहरू चाहिँ तपाईँको अब लाइटिङ सिस्टमको चाहिँ अब नर्मल लाइटिङ सिस्टम भयो अब बुट स्पेसको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ राम्रै किसिमको बुट स्पेस दिएको छ तपाईँको एउटा मिडियम साइजको सानो लेभलको हेलमेट अटाउन सक्नुहुन्छ प्लस अरू आफ्नो सामानहरू यहाँ तपाईँले एकोमोडेट गर्न सक्नुहुन्छ चार्जरहरू तपाईँले गर्न सक्नुहुन्छ यो एउटा यो बुट स्पेस हो यसको यो बुट स्पेस चाहिँ एउटा नर्मली हामीले स्कुटर पर्चेस गर्दाखेरि अभाइलेबल हुने जति बुट स्पेस हो त्यो बुट स्पेसहरू यहाँ दिएको छ भनेको जस्तो फ्युलमा हुन्छ त्यति नै लगभग त्यति नै हुन्छ त्यही लेभलको बुट स्पेस हुन्छ अर्को तपाईँको यो चार्जर भयो यो चार्जर चाहिँ तपाईँले नर्मली हामीले जुनै पनि हामीले घर अफिसमा अभाइलेबल हुने सकेटमा तपाईँले प्लगइन गर्न सक्नुहुन्छ सजिलै घरमा हामीले जुन अरू प्लगहरू छ त्यसमा मार्फत नै हामीले यो ब्याट्री चाहिँ चार्ज गर्न सकिन्छ घरमा भयो तर एउटा मेन्डेटरी चाहिँ के हुन्छ भनेदेखि चाहिँ हजुरको 3 फेज इलेक्ट्रिसिटी जहाँ सप्लाई हुन्छ त्यहाँ चाहिँ अलिकति रिस्की हुन्छ इलेक्ट्रिक स्कुटर चार्ज गर्नको लागि किनभने त्यहाँ हाई भोल्टेज भएको हुनाले यसले हाई भोल्टेज त्यति मजाले चाहिँ लिन सक्दैन होइन 4वटा मोडलमा चाहिँ एउटै सेक्सनमा यो चार्ज गर्ने सेक्सन दिएको हुन्छ यही भागमा हुन्छ जस्ट यसरी हामीले यहाँ जोड्ने अनि हाम्रो आफ्नो अब सकेटमा यो प्लगइन गर्ने प्लगइन गर्दाखेरि चाहिँ यहाँ रातो बत्ती बल्यो भनेदेखि चाहिँ हजुरको चार्ज भइरहेछ जब हरियो बत्ती बल्छ त्यसपछि फुल चार्ज भनेर यहाँ देखाउँछ सो यो नोटिफिकेसन सेक्सन भयो यो यहीँबाट तपाईँलाई थाहा हुन्छ एकदम इजी चार्ज गर्न पनि इजी चलाउनु पनि इजी सो प्लग एन्ड प्ले सिस्टम हो अब यो भयो यसको चार्जिङ सिस्टमको बारेमा अब नर्मली अब किलोमिटर कति दिन्छ त भनेर भन्दाखेरि अब हाम्रो लिड एसिड मोडलमा जुनै पनि मोडल होस् हाम्रो लिड एसिडले चाहिँ किलोमिटर दिने भनेको चाहिँ 55 to 60 किलोमिटर डिपेन्ड्स एम्पियरमा पनि डिपेन्ड हुन्छ भोल्टमा पनि डिपेन्ड हुन्छ तर हाम्रो चाहिँ स्ट्यान्डर्ड 60 भोल्टको र तपाईँको 28 एम्पियरले चाहिँ 55 देखि 60 किलोमिटर माइलेज दिन्छ लिड एसिडमा चाहिँ लिथियममा चाहिँ तपाईँको 70 देखि 75 किलोमिटरको माइलेज दिने भएर चाहिँ भनेको त्यो लिथियम र अर्को उसमा के फरक हुन्छ सर ब्याट्रीको कुराहरूमा अहिले म पछाडि भन्नुहुन्छ हुन्छ यो भयो अर्को अब यसमा कुन कलर भेरिएन्टहरू उपलब्ध छ यसमा हाम्रो चाहिँ तपाईँको एउटा म्याट ब्लू भयो हजुर म्याटमा भयो अर्को तपाईँको रेडमा अभाइलेबल छ हजुर रेड कलरमा यो रेडमा हजुर अर्को हाम्रो ब्ल्याक कलरमा अभाइलेबल छ यही 3टा कलर हो यो मोडलमा अभाइलेबल हुने आउनेछ हजुर रेड ब्ल्याक अनि म्याट ब्लू र यसमा कतिवटा छ भन्नुभएको थियो सर यो लिथियममा भेरिएन्टहरू जस्तै हाम्रो 4वटा मोडलमा 2टा ब्याट्री अप्सन आउँछ खालि ब्याट्रीको मात्रै फरक हो जस्तै ब्याट्री फरक हुँदैमा मोडल फरक हुने भन्ने हुँदैन जस्तै अहिले जुन हामीले मोडल अहिले हामीले हेऱ्यौँ देख्यौँ त्यसको बारेमा कुरा गऱ्यौँ त्यो मोडलमा पनि खालि लिथियममा पनि अलिक लिथियममा पनि फरक मोडल आउने हो कि भन्ने कुरा हो त्यो होइन एउटै मोडल हुन्छ खालि ब्याट्री मात्रै फरक हुन्छ अरू फिचरहरू लुक्सहरू सबै सेम हुन्छ जस्तै यसमा पनि तपाईँले लिड एसिडमा पनि यही हुन्छ लिथियममा पनि यही हुन्छ जस्ट खालि ब्याट्रीको मात्रै डिफ्रेन्ट भयो सिमिलरली अरू मोडलमा पनि त्यसरी नै हुन्छ कि र यसको माइलेज कति जति हुन्छ भन्नु अब हाम्रो लिडमा चाहिँ तपाईँको यो 60 भोल्ट बाई
28 एम्पियर हो, यसले दिने भनेको चाहिँ 55 देखि 60 किलोमिटर हो लिड एसिड ब्याट्रीमा चाहिँ। अब यसमा लिथियममा तपाईँको 70 प्लसको माइलेज दिन्छ, तर एम्पियर र भोल्टमा मतलब हुन्छ होइन त्यो किलोमिटर दिने भनेको चाहिँ। अब यसमा चाहिँ तपाईँको 2500 वाटको मोटर हो। र यसको चार्ज कति टाइम गर्नुपर्छ? यसलाई अब 0 to 100 जस्तै 0 किलोमिटर छ तपाईँको लिड एसिड ब्याट्री मोडल हो भनेदेखि चाहिँ 4 देखि 5 घन्टा लाग्यो फुल चार्ज हुनको लागि। लिथियम मोडल हो भनेदेखि चाहिँ 3 घन्टा लाग्यो फुल चार्ज हुनको लागि चाहिँ। र लिथियम चाहिँ चाँडै हुने हो। एक फुल चार्ज बराबर तपाईँको लिडले 55 देखि 60 किलोमिटर कुर्यो। अब युनिट कति कन्जम हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको 2 युनिट, या लिड एसिड चार्ज गर्नुहोस् या लिथियम चार्ज गर्नुहोस्, 2 युनिट भनेको चाहिँ अहिले काठमाडौँको सन्दर्भमा भन्दाखेरि चाहिँ 2 युनिट भनेको 15 रुपियाँले 30 रुपियाँमा तपाईँले 60 देखि 70 किलोमिटरको माइलेज पाउनुभयो इलेक्ट्रिक स्कुटरमा तुनवालकोबाट चाहिँ। र अरू कुन छ भन्नुभयो सर हामीसँग प्रोडक्ट? सिमिलरली अब हामी अर्को मोडलमा सिफ्ट गर्दाखेरि चाहिँ हजुर हामीसँग यसकै अलिकति चाहिँ हजुर लुक्समा पनि सेमै जस्तो भएको अनि फिचर पनि लगभग सेमै भएको चाहिँ लिथिनो 2.0 अघि हामीले हेऱ्यौँ पनि यो लिथिनो ली हो, जसमा लुक्स हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि चाहिँ सेमै जस्तो लाग्छ, तर केही कुराहरू फरक छ। लाइटिङ सिस्टमहरू फरक छ, कटिङ्सहरू फरक छ, एजहरू फरक छ होइन। यसमा पनि डिआरएल छ, तर यसमा चाहिँ अलिकति एट्र्याक्टिभ डिआरएल छ। यसमा चाहिँ तपाईँको यो डिआरएल बार्दाखेरि चाहिँ टुनवालको ब्रान्ड भनेर यसरी देखिन्छ, यो टुनवाल भनेर, जुनले चाहिँ अलिकति लुक्समा अलिकति डिफ्रेन्ट एउटा भाइब ल्याउँछ। तर यसमा चाहिँ अब ब्रेकिङ सिस्टमको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको फ्रन्टमा डिस्क ब्रेक, पछाडि चाहिँ ड्रम ब्रेक दिएको हुन्छ। अघिको मोडलमा चाहिँ ड्रम ब्रेक थिएन, डिस्क ब्रेक थियो। यसमा चाहिँ एउटा ड्रम ब्रेक एउटा डिस्क ब्रेक छ, अगाडि डिस्क ब्रेक पछाडि ड्रम ब्रेक भयो। अनि अर्को सबैभन्दा प्राइस कति भन्नुभएको छ? यसको चाहिँ हाम्रो लिड एसिडमा चाहिँ 1,69,000 एमआरपी हो, मार्केट एमआरपी। नेपालको जुनै पनि डिलर्सहरूबाट तपाईँले किन्नुहुन्छ भने हाम्रो सबै डिलरमा एउटै एमआरपी हुन्छ। यसको एमआरपी चाहिँ 1,69,000 हो, भनेको 1,69,000 लिड मोडलमा चाहिँ। अब यसको लिथियम मोडलमा चाहिँ 2,25,000 को एमआरपी छ। लिथियममा चाहिँ 2,25,000 र यो चाहिँ एक मात्र चाहिँ लिड एसिडमा सबैभन्दा बढी माइलेज दिने स्कुटरमा काउन्ट हुन्छ तुनवालको आउट अफ अरू 3टा मोडलमा। किनभने यसको एम्पियर सिस्टम हाई छ, अरूको 28 छ भने यसको चाहिँ तपाईँको 43 एम्पियर छ। 43 एम्पियर छ, त्यो भएको हुनाले यसले चाहिँ प्लस 75 किलोमिटरको माइलेज दिन्छ वान सिङ्गल चार्जमा, फुल चार्जमा चाहिँ। र यस्तै गरेर हामीसँग अर्को कुन छ भन्नु? यसै गरेर अब हामीसँग अर्को तुनवाल। हजुर यो तुनवालको यति नै हो सर? यो पनि हो? यो हजुर। अब यो रोमा चाहिँ तपाईँको 72 भोल्ट बाई 32 एम्पियरको उसमा आउँछ। सबैभन्दा पावरफुल स्कुटरमा गरिन्छ रोमा चाहिँ, जुन चाहिँ मोटर पनि 2500 वाटको मोटर हो। अब भोल्ट पनि हाई छ, एम्पियर पनि हाई छ, 72 भोल्ट बाई 32 एम्पियर। यसमा पनि अगाडि डिस्क ब्रेक र पछाडि ड्रम ब्रेक दिएको छ। यो चाहिँ हाम्रो अलिकति भेस्पा मोडलसँग इन्सपायर्ड छ। यो चाहिँ अलिक क्लासिक लुकमा छ। यसमा के फिचरहरू सेम नै हो कि के हो? फिचरहरू सेम छ, तर यसमा डिआरएल सिस्टम छैन होइन। हेलोजेन हेडलाइट हो अनि इन्डिकेसन्स हो। अनि यसमा चाहिँ तपाईँको त्यही यसमा पनि एन्टी थेफ्ट र किलेस इन्ट्री हो। त्यो स्विच रिमोटबाटै तपाईँले चाहिँ भेहिकल स्टार्ट गर्न सक्नुहुन्छ। यसको यो ग्लास चाहिँ क्रोम फिनिसको ग्लास दिएको हुन्छ। अब यो चाहिँ बेसिकली अलिकति यङ्गस्टर र अलिकति प्रोफेसनलहरूको लागि चाहिँ सही हुन्छ। यो चाहिँ सिटीको लागि चाहिँ एकदम पर्फेक्ट हो यो चाहिँ। तर यो भन्दै गर्दाखेरि चाहिँ अलिक रिमोट एरियामा हुँदैन भन्ने होइन, किनभने ग्राउन्ड क्लियरेन्स पनि राम्रै छ, वाट पनि हाई छ यसको, उकालोमा पनि क्रेडिबिलिटी राम्रो छ यसको। हाम्रो 4वटा मोडल चाहिँ यातायात मन्त्रालयबाट चाहिँ यो भेहिकल टेस्टिङ गरेर चाहिँ सेतु गुम्बामा टेस्ट गरेर चाहिँ डबल सिटेड टेस्ट गरेर चाहिँ हामीले मार्केटमा ल्याएको छौँ यो प्रोडक्टलाई चाहिँ। यसमा कलर कुन कुन आउँछ भन्नुहोस्? यसमा एउटा व्हाइट कलर भयो, हजुरले देखिरहेको व्हाइट कलर, अर्को म्याट ब्ल्याक कलरमा भयो, हजुर, अर्को चाहिँ ब्लू कलरमा आउँछ, जुन चाहिँ हामीसँग अहिले सोरुममा अभाइलेबल छैन, तर हामीसँग स्टक 3टा कलरमा र यसको के ब्याट्री दुइटै हुन्छ कि? यसमा पनि ब्याट्री दुइटै पाउनुहुन्छ। हाम्रो 4वटा मोडलमा अघि भने जस्तै दुइटै ब्याट्री अप्सन, लिथियम लिड। अब यसको लिड एसिड ब्याट्रीले चाहिँ 60 किलोमिटर मात्रै दियो, त्यो चाहिँ अब लिथियमले चाहिँ तपाईँको यो 100 किलोमिटर कुर्ने गाडी हो चाहिँ 72 भोल्ट भएको हुनाले चाहिँ 100 किलोमिटर दिन्छ यसले चाहिँ। तर
100 किलोमिटर हाइवेमा तपाईँले युज गर्नुभयो भने 100+ पनि दिएको हामीले पाएको छौँ डिलरबाट कस्टमरबाटै फिडब्याक पाएको छौँ यसको चाहिँ र यो चाहिँ सबैभन्दा अप्टिमम एकदम धेरैभन्दा धेरै माइलेज दिने स्कुटर हो 100+ को माइलेज दिन्छ यसले चाहिँ तपाईँको एउटा लङ युजमा भेहिकल तपाईँले कतै लाँदै हुन्छ भने 100+ लङ टुरको लागि पनि एकदम सुइटेबल एकदम सुइटेबल लङ ड्राइभको लागि चाहिँ एकदम सुइटेबल हो यो चाहिँ र यसको प्राइस चाहिँ मैले भन्दाखेरि चाहिँ लिथियममा चाहिँ यसको चाहिँ 2,20,000 प्राइस छ लिथियममा चाहिँ लिथियम ब्याट्रीमा हजुर लिथियम ब्याट्रीमा मोडल सेम हुन्छ ब्याट्रीमा चाहिँ फरक हो लिथियम ब्याट्रीमा लिडमा चाहिँ 1,65,000 1,65,000 चाहिँ लिडमा 2,20,000 चाहिँ लिथियममा हामीले प्राइस राखेको छौँ यसको चाहिँ सर हामीले यसको प्राइस अघि छुट्याएँ जस्तो लागेको थियो कति पर्छ यसको चाहिँ लिथियममा चाहिँ हजुर 2,17,000 पर्ने भयो हजुर लिड एसिडमा चाहिँ 1,56,000 यसको एमआरपी छ 1,56,000 लिड एसिडमा हजुर अनि 2,17,000 चाहिँ लिथियममा हजुर अर्को मोडल चाहिँ हामीसँग यो स्ट्रङ जेडेक्स भन्ने छ हजुर जसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यसको लिथियम मोडलमा चाहिँ हजुर अहिले हामीसँग अभाइलेबल छैन हजुर लिथियम मोडलमा चाहिँ दुईवटा ब्याट्री अप्सन र सिङ्गल ब्याट्री अप्सन र ड्युल ब्याट्री अप्सनको यसमा स्पेस दिएको छ ड्युल ब्याट्री लिथियममा ड्युल ब्याट्रीको छुट्टै प्राइस छ सिङ्गल ब्याट्रीको छुट्टै प्राइस छ लिडको छुट्टै प्राइस छ जुन चाहिँ लिथियममा चाहिँ ड्युल ब्याट्री भयो भने सिङ्गल ब्याट्री पनि स्वाइपेबल छ तपाईँले त्यो ब्याट्री रिमुभ गरेर चाहिँ घरमा लगेर चार्ज गर्न सक्छ पोर्टेबल ब्याट्री जस्तो अगाडि हामीले हेरेको थियौँ त्यसमा चाहिँ अर्को ब्याट्री युज गर्न मिल्दैन अरू तिनवटा मोडलमा चाहिँ ब्याट्री डिट्याच हुन्छ हामीले अट्याच के अरे एट्याच हुन्छ डिट्याच गर्न मिल्दैन यसमा चाहिँ आफूले कस्टमरली डिट्याच गर्न मिल्यो कि तपाईँको यहीँ ब्याट्री राखेर भेहिकलमै चार्ज गर्नुपर्छ होइन कि तपाईँले आज 70 किलोमिटर कुदेर आउनुभयो अब ब्याट्री निकालेर रुममा लगेर चार्ज गर्न सक्नुहुन्छ त्यो ब्याट्री चाहिँ म देखाउँछु त्यो ब्याट्री चाहिँ यो हो यसको चाहिँ ब्याट्री यही हो स्वापेबल ब्याट्री हो जुन चाहिँ तपाईँको एउटा ब्याट्रीले 55 किलोमिटर दिन्छ यसले चाहिँ 55 to 60 किलोमिटर दिन्छ जुन चाहिँ तपाईँले भेहिकलमा एट्याच गरेर पनि चार्ज गर्न मिल्यो र डिट्याच गरेर यसरी पोर्टेबलली तपाईँले यो रिमुभेबल आफूले जहाँ इच्छा लाग्छ त्यहाँ लगेर गर्न मिल्यो अरू अगाडि हामीले जुन हेरेको थियौँ त्यसमा चाहिँ त्यहीँ त्यो मोडल्सहरूमा चाहिँ यो चाहिँ अभाइलेबल छ स्कुटीमै जोड्नुपर्ने भयो स्कुटीमै जोड्नुपर्ने भयो अनि यसरी पोर्टेबल चार्ज यहाँ छ यसरी जोड्ने हो हजुर सो यसरी दुईवटा ब्याट्री हजुर सो यसरी अब यसको दुईवटा लिथियम ब्याट्री भएको ड्युल ब्याट्रीमा चाहिँ यसको प्राइस चाहिँ 2,15,000 रहेको छ 2,15,000 यसमा दुईवटा ब्याट्री युज गर्न सकिने भयो सिङ्गल ब्याट्री मात्रै पनि मोडल पनि अभाइलेबल छ त्यो चाहिँ 1,75,000 हो अब यसको लिड मोडलमा यसको लिड मोडलमा चाहिँ 1,56,000 हजुर 1,56,000 भनेको हाम्रो चाहिँ स्टार्टिङ एमआरपी हो हजुर चारवटा मोडलमा चाहिँ 1,56,000 लिडको चाहिँ हजुर यसमा पनि सेम फिचर रहेको छ एन्टी थेफ्ट छ अगाडि फ्रन्टमा डिस्क ब्रेक छ हजुर पछाडि ड्रम ब्रेक छ हजुर यसमा डिआरएल चाहिँ दिएको छैन हजुर अब यो चाहिँ अलिकति भर्खर स्कुटी चलाइराख्नु भएको कस्टमर्सहरू होइन अथवा भर्खर सिक्दै गर्नुभएको एकदम इनिसियल राइडर्सहरूलाई चाहिँ यो मोडल एकदमै पर्फेक्ट छ र हामीले यो अलिकति राम्रै लेभलमा यसको सेल्स पनि भएको छ यो स्ट्रङ जेडेक्सको चाहिँ डिमान्डेड मोडल हो यो चाहिँ यसमा कतिवटा कलर आउँछ यसमा हाम्रो एउटा व्हाइट कलर भयो अनि सिमिलरली अघि मैले देखाएको म्याट ब्ल्याक कलर भयो हजुर अनि त्यसपछि ब्लू कलर आउँछ हाम्रो तिनवटा कलर चाहिँ हरेक मोडलमा कम्पलसरी आएको हुन्छ कि र त्यस्तै गरेर हामीसँग अर्को कुन छ भन्नु हो अब यसरी गरेर हाम्रो चाहिँ तपाईँको चारवटा मोडल तुलनामा सकिसक्यो हजुर अब एउटा चाहिँ 3 व्हिलर पनि छ 3 व्हिलर हेर्नु त 3 व्हिलरको बारेमा अलिकति हजुर यो चाहिँ तुलनामा 3 व्हिलर हो हजुर जुन चाहिँ सिङ्गल सिटेड स्कुटर हो एकजना मात्रै बस्ने हजुर ह्यान्डिक्याप भन्दा पनि अब हरेक किसिमको राइडर्सहरूको लागि पर्फेक्ट हुन्छ सिक्ने राइडर्सहरू सिकिसकेको राइडर्सहरू लेडिजहरू भयो अनि अलिकति ओल्ड एज कस्टमर्सहरू भयो सबैको लागि एकदम सुटेबल छ अब यो चाहिँ तपाईँको एक चार्जमा 50 किलोमिटरको माइलेज दिन्छ यसले हजुर 50 किलोमिटर पुग्यो हजुर यसको चाहिँ मोटर भनेको चाहिँ 2500 वाटको मोटर हो हजुर पावरफुल मोटर दिएको छ हजुर यो उकालोमा पनि टेस्टेड भइसकेको गाडी हो यातायात मन्त्रालयबाट हजुर र
यसमा पनि नम्बर प्लेटहरू आउँछ। हजुर यो अहिले सुरुमा हामीले लन्च गरिसकेको छौँ हजुर यो मोडल पनि। अब कोही इच्छुक हुनुहुन्छ भने आएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। हजुर यसमा फिचर्सहरू के हुन्छ यसमा भने चाहिँ फिचरहरू चाहिँ एन्टी थेफ्ट हो। हजुर एन्टी थेफ्ट कि जुन सबै मोडलमा भए जस्तै यसमा पनि दिएको छ। हजुर अब लाइटिङ सिस्टममा तपाईँको अगाडिपट्टि हेलोजेन लाइट दिएको छ। हजुर अरू फिचर्स सेम हो। अगाडिपट्टि डिस्प्ले दिएको छ यसमा। हजुर पछाडिपट्टि ड्रम ब्रेक हो। अनि अर्को सबैभन्दा इन्ट्रेस्टिङ फिचर चाहिँ के छ भने उकालोमा यसको हाई हिल असिस्टेन्ट छ। उकालोमा गएर रोक्नु पऱ्यो भनेदेखि पछाडि सर्दैन। हाई हिल असिस्टेन्टको फेसिलिटी छ यसमा चाहिँ। यसमा कलर कुन कुन आउँछ सर? यसमा चाहिँ एउटा ब्ल्याक कलर भयो, अर्को मरुन रेडमा छ, हजुर अनि अर्को व्हाइटमा। तिनवटा कलरमा आउँछ। अब यसमा तपाईँको एउटा डिकी केस पनि छ जुन के अरे एभरेज वेटको सामानहरू तपाईँले यहाँ राख्न पाउनुभयो। भित्र पनि यसमा दिएको छ। हजुर भित्र पनि यसमा स्पेस दिएको छ। स्पेस धेरै छैन, कम्ती छ, तर केही सानो थोरै सामानहरू राख्न सकियो। चार्जरहरू यही भयो यसको, अरू स्कुटीलाई चार्ज गरे जस्तै हो। अब यो नर्मल सकेटमा चार्ज गर्न पाइयो। यो 3 तल अगाडिपट्टि प्लग इन गरिदिएपछि हुन्छ। हजुर अब यसो गरेर टुनवालको हामीले 4वटा मोडलहरू इन्ट्रोड्युस गरौँ। एउटा यो 5वटा मोडल। हजुर अब टुनवालको यति नै मोडल हाम्रो अभाइलेबल छ। टुनवाल भनेको चाहिँ तपाईँको हामीले चाहिँ नेपाल अधिराज्यभरि डिलर इस्टाब्लिस गरिसकेका छौँ। हजुर त्यसपछि अब अर्को ब्रान्ड पनि हामी डिल गर्छौँ। हजुर टुनवाल सँगसँगै याडे भन्ने ब्रान्ड पनि हो यो। याडे ब्रान्ड चाहिँ युरोपियन मार्केटमा चाहिँ राम्रो त्यसको एउटा मार्केट भ्यालु छ। त्यसको चाइनिज ब्रान्ड हो यो। चाइनाको सबैभन्दा प्रिमियम स्कुटर्सहरूमा गनिन्छ याडे भनेको चाहिँ। अब याडेको एउटा मोडल यो एसवे हो जुन चाहिँ लिड एसिड ब्याट्रीमा मात्रै अभाइलेबल छ अहिले नेपालमा हामीले ल्याएको। अब यसको चाहिँ राम्रो मार्केट रेस्पोन्स भइसकेको छ नेपालमा। लगभग 100+ को हामीले सेल्स गरिसकेका छौँ। यो याडे अन्तर्गत एसवे हो, लिडमा आउँछ। यसमा चाहिँ तपाईँको व्हिलको कुरा गर्नुपर्दाखेरि चाहिँ 12 mm को व्हिल हो यो। अलिक ठुलो छ। अनि त्यसपछि ब्रेकिङ सिस्टममा डिस्क ब्रेक भयो। अनि डिस्क ब्रेकको साइज पनि तपाईँको यो मिड सेगमेन्टको डिस्क ब्रेक हो साइज यसमा चाहिँ। अनि पछाडि चाहिँ तपाईँको ड्रम ब्रेक दिएको छ। यसको मोटर चाहिँ 2500 वाटको 2000 वाटको मोटर हो। सरी 2000 वाटको मोटर। अनि त्यसमा चाहिँ अब यसमा चाहिँ तपाईँको 2टा बुट स्पेस पाउनुभयो। एउटा चाहिँ एक्सटेरियर बुट स्पेस भयो, इन्टेरियर बुट स्पेस भित्र छ होइन, सामानहरूको लागि चाहिँ उपयुक्त स्कुटर हो। अनि अर्को कुरा मैले सबैभन्दा यसको मेन प्लस पोइन्ट भनेको यो स्पेस। यो स्पेस यसलाई डिजाइन गरिएको छ कि सामान राख्न पनि भयो। सामान राखेपछि फुट रेस्ट एरिया पनि दिएको छ यसमा। सो जति पनि सामान राखेदा पनि तपाईँको आफ्नो फुट चाहिँ कम्प्रोमाइज गर्नु पर्दैन, पछाडि राख्ने गर्नु पर्दैन। यही पनि फुट तपाईँको अकोमोडेट हुन्छ यसरी। सो त्यो भयो। अनि त्यसपछि यसमा लिड एसिड ब्याट्री आउने भएको हुनाले ब्याट्री सेगमेन्ट चाहिँ यहाँ दिएको छ। लिड एसिड ब्याट्री यसरी दिएको छ। यो ब्याट्री राखेर पनि यसको जुन क्लियरेन्सको एउटा डिस्टेन्स छ ग्राउन्ड र यो उसको चाहिँ त्यो राम्रै क्लियरेन्स हो यसको चाहिँ। त्यो अहिलेसम्म चाहिँ क्लियरेन्समा चाहिँ कुनै किसिमको नेपाली रोड कन्डिसनमा होइन प्रब्लम चाहिँ आइसकेको छैन, आएको छैन त्यो प्रब्लम चाहिँ। अब यसमा पनि अब तपाईँको डिआरएल छ, हेडलाइट छ, अनि एन्टी थेफ्ट की सिमिलरली अब अरू स्कुटरमा भए जस्तै यसमा पनि अभाइलेबल छ एन्टी थेफ्ट कीहरू। अनि त्यसपछि फ्रन्टमा आफ्नो पर्सहरू भयो, मोबाइल ह्यान्डसेटहरू, कुनै चाहिँ अब सानो पनि सामानहरू राख्न सक्यो। यसमा चाहिँ अनि तपाईँको बोटल स्पेस एरिया दिएको छ। अब ओभरअल यो स्कुटरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको सस्पेन्सन, अनि त्यसपछि रोड स्टेबिलिटी, अनि त्यसपछि माइलेज। अब यसले चाहिँ तपाईँको यो चाहिँ 72 भोल्ट 32 एम्पियर लिडमै आएको हुनाले यसले 75 किलोमिटरको माइलेज दिन्छ। यसले चाहिँ 75 किलोमिटरको माइलेज दिन्छ 1 सिङ्गल चार्जमा। अब यो लिड एसिडमा मात्रै अभाइलेबल छ। यसको प्राइस चाहिँ 1,65,000 हो, भनेको 1,65,000। र यो ब्याट्री कति चार्ज ड्युरेसन कति टाइमसम्म गर्नुपर्ने हुन्छ सर चार्ज?
यसमा चाहिँ तपाईँको यस्तो छ, ब्याट्रीको कुरा म पछि अलिक एक्सप्लेन गर्छु, तर यसमा चाहिँ कस्तो छ भने यो फुल चार्ज गर्नुको लागि चाहिँ यसलाई 4देखि 4.5 घन्टा लाग्छ। लिड एसिडलाई लाग्ने टाइम त्यही हो सुरुमा होइन, फुल चार्ज गर्नुको लागि। अनि चार्ज भइसकेपछि मैले अघि भनिसकेँ 75 किलोमिटर माइलेज दिन्छ। युनिट पनि त्यही हो, 2 युनिट यसले कन्ज्युम गर्छ इलेक्ट्रिसिटी। र यसमा कुन भेरिएन्ट कलरहरू एउटा तपाईँको रेड कलर भयो, अर्को तपाईँको यो ब्लू कलर अभाइलेबल छ, वाइट यो वाइट कलर। सो यसरी हाम्रो 3टा कलरहरू यो मोडलमा पनि कस्टमरले पाउन सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को कुन छ भन्नु? यारेको अर्को चाहिँ ब्रान्डको बारेमा कुरा गर्दाखेरि चाहिँ सिलाइन। अरूभन्दा सानो देखिन्छ। सिलाइन चाहिँ तपाईँको हल्का छ। हजुर, यसको बडी सेप मात्रै सानो हो र लेन्थ मात्रै सानो हो। स्कुटर सानो भन्नु मिल्दैन यसलाई होइन, लेन्थ र बडी हाइट सानो हो। हजुर, अरू सबै कुराहरू त्यही नै हो। अब अलिकति फ्युचरिस्टिक लुकमा छ यो, अलिकति फ्युचरिस्टिक लुकमा छ, अलिक एरोडाइनामिक लुकमा हो चाहिँ। अनि अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ यसको जुन ह्यान्डल छ, ह्यान्डल बार चाहिँ अलिक अट्र्याक्टिभ ह्यान्डल बार दिएको छ यसको चाहिँ। अब यसले चाहिँ 1 चार्ज बराबर 50+ को माइलेज दिन्छ। हजुर होइन, सो यो चाहिँ लिथियम ब्याट्रीमा मात्रै अभाइलेबल छ अहिलेसँग चाहिँ। यो चाहिँ जुन चाहिँ तपाईँको यसको एमआरपी चाहिँ लिथियम ब्याट्रीमा 1,95,000 को एमआरपी छ, मार्केट एमआरपी। भनेको 1 लाख कति भन्नु सर? 1,90,000 को एमआरपी छ। 1,90,000। यसमा इन्ट्रेस्टिङ पार्ट चाहिँ तपाईँको यो स्कुटरको नामसँगै सी भनेर यसरी तपाईँको डिआरएल सिस्टम डिजाइन गरेको छ। यो हेडलाइट भयो। हजुर, र यसमा ब्रेकिङ सिस्टम पनि डिस्क ब्रेक र पछाडि ड्रम ब्रेक हो। हजुर, अनि यसमा चाहिँ ब्याट्री चाहिँ तपाईँको यसरी लिथियम ब्याट्री यो भयो होइन, यसरी प्लग इन गर्ने। तर यसलाई ब्याट्री निकाल्न मिल्छ, तर निकाल्न मिल्दै तापनि यसलाई पोर्टेबल्ली अरू त्यो स्कुटर जस्तो चार्ज गर्न मिल्दैन, ब्याट्री यहीँबाट चार्ज गरिदिन्छ। भनेको निकाल्न मिले पनि यसलाई चाहिँ चार्ज गर्दाखेरि चाहिँ यहीँबाट गर्ने। अनि अर्को चाहिँ तपाईँको यहाँबाट मोबाइल चार्जिङ भयो, मोबाइल चार्जिङको सकेट पनि दिएको छ यसमा होइन। अनि अर्को यो सबै इलेक्ट्रिक स्कुटरमा हुन्छ। यो स्विच भनेको यो चाहिँ तपाईँको सर्ट सर्किट अब इलेक्ट्रिक स्कुटरहरू त्यस्तो केही सर्ट सर्किटहरू केही भयो भने यो अटो अफ हुन्छ, आफै अफ हुन्छ। र हामीले गर्ने कन्डिसन चाहिँ हामीले स्कुटरलाई वास गर्दाखेरि मात्रै यो स्विचको प्रयोग हुन्छ, नभए अन्य प्रयोजनमा यो यसलाई नसके पुग्छ। यो भयो। यसमा बुट स्पेस चाहिँ कम्प्रोमाइज गरेको छ होइन, बुट स्पेस चाहिँ छैन। तपाईँले सामानहरू कहीँ राख्नु पर्यो भने यसमा यहाँ राख्न चाहिँ मिलेन होइन। तर पनि त्यहाँ कम्प्रोमाइजिङ भए तापनि यो स्पेस चाहिँ राम्रो खालको स्पेस कम्पनी प्रोभाइड गरेको हुनाले चाहिँ। हजुर, यसमा कलर कुन आउँछ सर? कलर एउटा म्याट ब्ल्याकमा, म्याट रेडमा भयो। हजुर, अनि तपाईँको ब्ल्याकमा छ अर्को, अनि ब्लूमा छ। 3टा कलरमा। हजुर, कुन हो यो सिलकी भन्छ। हजुर, यो चाहिँ यो सिलकी भन्छ। यो चाहिँ तपाईँको यो चाहिँ 2000 वाटको मोटरमा हजुर आउँछ। अब यसको चाहिँ व्हिल्स भनेको चाहिँ तपाईँको 14 इन्चको व्हिल हो, डिस्क ब्रेक र पछाडि ड्रम ब्रेक दिएको हुन्छ। यसमा चाहिँ अट्र्याक्टिभ के छ भने डिआरएल सिस्टमलाई अलिक एडभान्स गरेको छ। जस्तै फ्रन्टमा डिआरएल पाउनु भयो, हेडलाइट सेन्सर नि, त्यसपछि साइडमा पनि दिएको छ यसको चाहिँ। जस्तै कि लुक्सलाई एडभान्स पनि बनायो। अलिकति हेर्दाखेरि पनि राम्रो देखियो होइन, अनकमन र अलिकति अपिलिङ लुक छ यसको चाहिँ। क्लासिक लुकमा हो, अलिकति मोडिफाइड क्लासिक लुकमा बनाइएको छ स्कुटर चाहिँ। यसमा दुईतिरै डिस्क ब्रेक दिएको छ, फ्रन्टमा र अगाडि दुईपट्टि डिस्क ब्रेक छ। यो स्कुटर चाहिँ लगभग एउटा सबैभन्दा राम्रो प्राइस रेन्जमा हामीले दिइरहेको छौँ। यसमा 2टा लिथियम ब्याट्री आउँछ,
ड्युल लिथियम ब्याट्रीबाट यसको प्राइस चाहिँ 2,45,000 हामीले राखेको छौँ। 2,45,000 ड्युल भनेको त्यो एउटा मात्रै युज हुने कि दुइटै युज हुन्छ सर? त्यो एउटा मात्रै भन्नाले हामीले 1 एट अ टाइममा। ए सो यसमा एउटा प्लस पोइन्ट के छ भने तपाईँको बुट स्पेस पनि छ होइन, एउटा राम्रै खालको हेलमेट पनि यहाँ तपाईँ अटाउन सक्नुहुन्छ, फुल साइजको हेलमेट। अनि यसरी दुईवटा ब्याट्री छ। ए ब्याट्री हजुर। यसमा चाहिँ खासमा चाहिँ तपाईँको अहिले एउटा ब्याट्री मात्रै छ, अर्को ब्याट्री पनि हाल्न मिल्छ यहाँ। दुईवटा स्पेस छ, दुईवटा स्पेस सँगसँगै तपाईँले बुट स्पेस पनि पाउनुहुन्छ यसमा चाहिँ। लिथियम ब्याट्रीमा अरूको भन्दा के दुईवटा छ होइन? दुईवटा ब्याट्रीको लागि यो चाहिँ। ए दुईवटा ब्याट्रीको लागि ए अहिले एउटा ब्याट्री नभएको हुनाले चाहिँ। ए र यसमा कलर कुन कुन आउँछ? यसमा तपाईँको एउटा ग्रे कलरमा आउँछ हाम्रो, हजुर, अनि यो ब्लू कलर भइहाल्यो। हजुर। दर्शक महानुभावहरू, यति बेला हामी पर्मिता इन्भेस्टमेन्ट प्रणाली जग्गा खेल जहाँ चाहिँ तुनवाल र याडिया यो इलेक्ट्रिक स्कुटीको चाहिँ अथोराइड डिस्ट्रिब्युटर हुनुहुन्छ र हाम्रो बिचमा हुनुहुन्छ अमित कुमार पोखरेल सर, च्यानल सेल्स म्यानेजर हुनुहुन्छ। सर यहाँलाई जानकारी केन्द्रमा स्वागत छ। थ्याङ्क यू सर। सर हामीले स्कुटर त हेऱ्यौँ होइन, सबैले सबै कुराहरूको थाहा नहुन पनि सक्छ होइन। हाम्रो मार्केटमा धेरै छ इलेक्ट्रिक स्कुटरहरू र त्यसको तुलनामा हाम्रो यो ब्रान्ड नै रोज्नको लागि कसरी सल्लाह दिनुहुन्छ? के छ यसमा स्पेसल तुनवाल अनि यो यादिया स्कुटीमा? यस्तो छ, नेपाली मार्केटमा हामीले धेरै ब्रान्डहरूको स्कुटरहरू हेर्न सक्छौँ। बेसिकली चाइनिज मार्केट इन्फ्लुएन्स छ नेपालको चाहिँ होइन। अब हामीले चाहिँ तुनवाल भन्ने इन्डियन ब्रान्डहरू पहिले इम्पोर्ट गऱ्यौँ। हजुर। अनि तुनवाल चाहिँ हामी चाहिँ फर्स्ट तुनवालको चाहिँ इन्डियन ब्रान्डमा चाहिँ नेपालमा भित्राउने भनेको फर्स्ट इन्डियन ब्रान्ड तुनवाल हो। तुनवाल चाहिँ इन्डियाको चाहिँ फास्ट सेलिङ स्कुटर्सहरूमा गनिन्छ होइन, जसको डिलर सेल्स र B2C सेल्स रेसियो एकदम हाई छ इन्डियाको कन्टेक्समा, इन्डियन ब्रान्ड भएको हुनाले। हामीले चाहिँ तुनवाल ल्याउँदाखेरि चाहिँ सुरुमा चाहिँ ल्याउने होडबाजीमा नलागेर हामीले सुरुमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा लाग्यौँ इलेक्ट्रिक स्कुटर। यसको चाहिँ जम्मा हामीसँग अहिले 4वटा मोडल अभाइलेबल, जसमा चाहिँ सुरुमा हामीले चाहिँ धेरैवटा मोडल्सहरू ल्याएर चाहिँ यसको टेस्टिङ्सहरू गऱ्यौँ नेपालको रोड कन्डिसनमा, फ्ल्याट रोड होइन, अनि अलिकति बम्पी रोड, अफ रोड होइन, अनि नन ग्राभल रोडहरूमा यसको टेस्टिङहरू गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू चाहिँ जानकारी R&Dबाट पाएर चाहिँ कतिपय मेन कुराहरूमा चाहिँ जुन इलेक्ट्रिक स्कुटर नेपालको लागि चाहिँ जुन लेभलको हुनुपर्ने हो, जुन चिजमा मोटर सिस्टम, ब्याट्रीदेखि लिएर अन्य कुराहरू, ग्राउन्ड क्लियरेन्स, कस्टमरको सेटिस्फ्याक्सन मिट गर्नलाई के फिचरहरू एड अन गर्न सकिन्छ, त्यो सबै कुराहरू बुझेर नेपालको मार्केटलाई बुझेर त्यो अनुसारको चाहिँ हामीले आउट अफ अरू मोडल 4वटा मात्रै मोडल पिक गरेर त्यसरी सुरुमा 4वटा मात्रै ल्याउनु भएको थियो। सुरुमा हामीले अरू पनि मोडल ल्यायौँ। यो 4वटा सँगसँगै अरू पनि मोडलहरू छ तुनवालको, त्यो सँगसँगै अरू मोडलहरू पनि ल्यायौँ। तर हामीले आउट अफ 6-7 मोडल्सहरूमा चाहिँ 4वटा मोडल चाहिँ पिक गरेर त्यसको स्पेसिफिकेसनमा काम गर्न थाल्यौँ। त्यसको स्पेसिफिकेसनमा काम गर्दाखेरि चाहिँ हाम्रो मोटर सिस्टम अपग्रेड गऱ्यौँ, ब्याट्री टेक्नोलोजीलाई अलिकति एम्पियर सिस्टमहरू बढाएर अलिकति राम्रो स्पेसिफिकेसन बनायौँ। अनि सर्टन कुराहरू जस्तै क्लियरेन्सदेखि लिएर सस्पेन्सनहरूदेखि लिएर भनेको हजुरहरूले चाहिँ जस्तो डिलरसिप पाउने बित्तिकै सिधै हावादारी तालमा चाहिँ यहाँनिर चल्छ चल्दैन भन्ने टाइप त्यो ऊ नगरिकन होइन, यहाँ चाहिँ अब टेस्ट गरेर होइन नेपालको बाटोमा चाहिँ उपयुक्त छ कि छैन भन्ने कुराहरू सबै कुराहरू हेरेर नेपालमा चाहिँ यो उपयुक्त छ भन्ने हिसाबले चाहिँ पछि टेस्ट गरिसकेपछि मात्रै भित्र्याउनु भयो। एक्ज्याक्टली हजुर। र सर हाम्रोमा अगाडि हामीले अलिअलि त बुझ्यौँ होइन, यसको बारेमा अलिकति डिटेलमा बताइदिनुहोस् न सर। हाम्रोमा यो तुनवालकै कुरा गरौँ होइन, तुनवालमा कुन कुन चाहिँ आउँछ होइन स्कुटीहरू, त्यसमा के हुन्छ फिचर्सहरू र त्यसको 2टा ब्याट्री भन्नुभएको थियो, ब्याट्रीको कुराहरू पनि यसो क्लियर गरिदिनुहोस्। ओके, हामीसँग 4वटा मोडल अभाइलेबल छ तुनवालको। हजुर। 4वटा मोडलमा चाहिँ कस्टमरले 2टा ब्याट्री भेरिएन्ट पाउनुहुन्छ, लिड एसिड लिथियम आयन ब्याट्री। अब लिड एसिड ब्याट्री चाहिँ हाम्रो 50देखि 60 किलोमिटरको माइलेजसम्म कुद्नेछ, 75 किलोमिटरको माइलेजसम्म दिने लिथियम मोडल्सहरू लिड एसिड मोडलहरू छ। लिथियम मोडल हाम्रो अप्टिमम 100+ किलोमिटरसम्म माइलेज दिने मोडल्सहरू पनि छ हामीसँग आउट अफ 4वटा मोडल मध्येमा। त्यसमा चाहिँ कस्टमरको प्रिफरेन्समा भर पर्छ अनि आफ्नो
बजेटमा पनि भन्नु पर्यो उहाँको रिक्वायरमेन्ट जे छ त्यसमा रिक्वायरमेन्ट र बजेट अनुसार हाम्रो कुन लिने भने कुन ब्याट्री लिने भन्ने कुरा त उहाँहरूले चुज गर्ने अप्सन भयो होइन त्यो एउटा अप्सन सँग चाहिँ दुईटा अप्सन दिनुभएको छ त्यो एउटा अप्सन छ अनि ढुक्क हुने माध्यम चाहिँ के छ भने हामीले 2 वर्षदेखि R&D गऱ्यौँ ल्याउनुभन्दा अगाडि जुन चाहिँ हामी पहिले प्रोडक्टमा स्योर भएर अनि कस्टमरलाई स्योर गराउने कन्फिडेन्स छ हामीमा अनि त्यो भएको हुनाले चाहिँ त्यो कारणले पनि लिनुपर्छ अनि त्यस्तै गरेर हामीसँग अर्को छ नि यादिया यसको पनि अलिकति बताइदिनु डिस्ट्रिब्युसन कसरी चाहिँ यो नेपालको लागि उपयुक्त छ कसरी रिकमेन्ड गर्नुहुन्छ यो चाहिँ ठिक छ भनेर ओके हामीसँग चाहिँ यादेमा पनि दुईटै ब्याट्री अप्सनमा अभाइलेबल छ याडेको चाहिँ हामीसँग 3टा मोडल अहिले अभाइलेबल छ हजुर एसवे एउटा मोडल भयो सिलाइन एउटा मोडल भयो सिलकीहरूको मोडल यसै गरी 3टा मोडल अभाइलेबल छ दुईटा चाहिँ लिथियम मोडल भयो बेसिकली लिथियम मात्रै आउने एउटा चाहिँ लिड एसिड मात्रै आउने हजुर गरेर 3टा मोडल छ 3टा मध्येमा चाहिँ सुरुको जुन एसवे भन्ने मोडल छ सुरुमा त्यो मात्रै मोडल हामीले भित्रायौँ त्यसको चाहिँ हामीले चाहिँ लगभग 100+ सेल्स गरेपछि अनि दुईटा मोडल हामीले भित्राएको हौँ सिलकी र सिलाइन नेपालको मार्केटमा सिलाइन र सिलकी नयाँ प्रोडक्ट हो तर याडे आफैमा चाहिँ यस्तो एउटा ब्रान्ड हो कि युरोपमा राम्रो स्ट्याब्लिस र राम्रो मार्केट सेयर भएको ब्रान्ड हो याडे चाहिँ जुन चाहिँ अब हामीले एउटा प्रिमियम सेगमेन्टको चाइनिज इलेक्ट्रिक स्कुटर नेपालमा भित्राएको छौँ होइन यो यादै भनेको चाहिँ चाइनिज भयो होइन प्रिमियम चाइनिज सेगमेन्टको स्कुटरहरूमा पर्छ यो याद अहिले हामीसँग 3टा मोडल अभाइलेबल छ लिथियमको 2टा लिडको एउटा इलेक्ट्रिक स्कुटरको चाहिँ अलिकति धेरैले जिज्ञासा नै राख्नुहुन्छ होइन यसको स्पेयर पार्ट पाइन्छ कि पाइँदैन होइन त्यस्तै गरेर सर्भिसिङ चाहिँ गर्नुपर्ने नपर्ने के छ यो कुराहरू पनि यसो त्यस्तो छ अब त्यही त मैले सुरुमा भने हामीले पहिले बिजनेस गर्नुभन्दा अगाडि प्रोडक्ट ल्याएर बेच्नुभन्दा अगाडि R&D जुन गऱ्यौँ यो हाम्रो चाहिँ कलिकता इन्भेस्टमेन्टको एउटा लङ भिजनको पार्टमा चाहिँ यो कुराहरू पर्छ कि अब स्पेयर पार्ट्स र आफ्टर सेल सर्भिस नै हामी बढी फोकस छौँ नेपालमा कतिपय ठाउँमा चाहिँ अब इलेक्ट्रिकलाई सर्भिसिङ आवश्यकता पर्दैन भन्ने पनि हजुर म त्यही कुरा गर्छु अब त्यो सर्भिसिङ मेन्टेनेन्स भनेको सबै चिजलाई मेन्डेटरी नै जस्तो हुन्छ कि अब इलेक्ट्रिक स्कुटर हो सर्भिसिङ गर्नु पर्दैन तपाईँको मेन्टेनेन्स गर्नु पर्दैन जति बेला प्रब्लम आउँछ त्यति बेला गर्ने मेन्टेनेन्स फ्री भए तापनि तपाईँको हामीले चाहिँ एउटा राम्रो कस्टमरमा एउटा पोजिटिभिटी आओस् भनेर चाहिँ हामीले आफै पनि स्पेयर पार्ट्स 100% एभाइलेबल गर्छौँ तुनुवाल र याडेको दुइटै जुन पनि टाइममा 360 स्पेयर पार्ट्सहरू कस्टमरले पाउनुहुन्छ हाम्रो र आउटसाइड भ्यालीको डिलर्सहरूबाट पनि दिनुभएको छ भने उहाँ कस्टमरले पनि पाउनुहुन्छ स्पेयर पार्ट्स तुनुवालको अथवा याडेको अनि आफ्टर सेल सर्भिसमा चाहिँ हामीले चाहिँ वर्षको 4वटा चाहिँ आफ्टर सेल सर्भिस कस्टमरलाई फ्री दिन्छौँ भनेको कम्पनीको तर्फबाट 4वटा सर्भिस चाहिँ फ्री नै हुन्छ फ्री हो हजुर त्यो यो दुईटै ब्रान्डमा हजुर याडेमा पनि हुन्छ तुनुवालमा पनि हुन्छ हजुर अनि हामीले काठमाडौँमा चाहिँ सर्भिस स्टेसन पनि हाम्रो एउटा अहिले इस्टाब्लिस गरेको छौँ ललितपुरमा पुलचोकमा नटोलमा रहेको छ भनेको आफ्नै सर्भिस सेन्टर पनि छ हजुर छ हाम्रो अहिले चाहिँ अब त्यति इन्जिन भेहिकललाई जस्तो चाहिने गरी त नभए तापनि एटलिस्ट हामीले चाहिँ एउटा सर्भिस स्टेसन इस्टाब्लिस गरेको छौँ अहिले चाहिँ आउटसाइड हाम्रो डिलर्सहरूले पनि त्यसरी नै कस्टमरलाई उहाँको कस्टमरलाई आफ्टर सेल सर्भिस त्यसरी नै प्रोभाइड गर्नुहुन्छ ओभरअल मैले यो कुरा भन्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तुनुवाल लिनुहोस् या याडे लिनुहोस् कुनै पनि ब्रान्ड लिनुहोस् कुनै पनि मोडल चुज गर्नुहोस् तपाईँलाई जतिखेर पनि स्पेयर पार्ट्स चाहिएको खण्डमा या एक्सिडेन्सियल होस् या नन एक्सिडेन्सियल पार्ट्सहरू होस् सबै सेगमेन्ट सबै क्याटेगोरीको पार्ट्सहरू इजिली अभाइलेबल छ त्यसो भएदेखि पार्ट्सहरूको बारेमा उहाँहरूले त्यस्तो कन्फ्युज मान्नुपर्ने नपाउने हो कि भन्ने कुराहरू त्यस्तो छैन त्यो इरर्सहरूलाई चाहिँ हामीले कम्प्लिटली रिमुभ गरिदिएको छौँ त्यसमा चाहिँ ह्यासल चाहिँ केही पनि छैन कस्टमरले वेट गर्नुपर्ने पार्ट्स नपाएर थन्किनुपर्ने स्कुटर रियर केसमा कहिले केही टेक्निकल इरर्सहरू आएर हुनु भनेको छुट्टै कुरा हो तर ओभरअलली चाहिएको खण्डमा चाहिँ हामीले अभाइलेबल गराउँछौँ त्यो हाम्रो चाहिँ एउटा क्यापेबिलिटी बनिसकेको छ हजुर र सर धेरै जस्तो अब यो फ्युलमा पनि छ होइन हाम्रो उसमा छ इलेक्ट्रिकमा यो एक्सचेन्जको सुविधा छ कि छैन एक्सचेन्ज गरेर आफ्नो भएको पुरानो भेहिकलहरू छोडेर चाहिँ यो नयाँ लिन सक्ने हामीले यो वर्षबाट चाहिँ एक्सचेन्ज क्याम्प पनि गरेको छौँ वर्षबाट लकडाउन भयो त्यो भएर अलिकति अब्स्टेकल्स भयो हामीलाई तर एक्सचेन्ज गरेर तुनुवालको याडेको स्कुटर्सहरू लिनको इन्ट्रेस्टेड हुनुहुन्छ भने
हामी जहिले पनि उहाँहरूलाई चाहिँ वेलकम गर्छौँ। भनेको आफूसँग जुन भेहिकल छ होइन, तपाईँसँग बाइक छ भने बाइक, स्कुटर, बाइकहरू स्कुटी भए पनि हजुरहरूले, इभन तपाईँसँग इलेक्ट्रिक स्कुटर छ भने पनि वी वेलकम दोज काइन्ड अफ कस्टमर चाहिँ। तपाईँसँग इलेक्ट्रिक स्कुटर होस् या स्कुटर होस्, इन्जिन भेहिकलको या बाइक होस्, हामी एक्सचेन्ज क्याम्प जतिखेर पनि रन गर्छौँ। एक्सचेन्ज पनि गरिदिनुहुन्छ। र जस्तो किस्तामा लिन सकिने व्यवस्था छ कि छैन हाम्रोमा, सर्टेन पर्सेन्ट डाउनलोड पेमेन्ट गरेर छ हाम्रो। अब हाम्रो चाहिँ क्रेडिट कार्ड सिस्टमबाट चाहिँ हामीले माछापुच्छ्रे ब्याङ्कसँग चाहिँ टाइप गरेका छौँ। तपाईँको विदाउट कोल्याट्रल माछापुच्छ्रे ब्याङ्कले तपाईँको इन्कम सोर्स अनुसार तपाईँको एलिजिबिलिटी हेरेर उहाँहरूले तपाईँलाई फाइनेन्स गर्नुहुन्छ। क्रेडिट कार्ड सिस्टमबाट चाहिँ इन्स्टा पेबाट हुन्छ त्यो चाहिँ। सिमिलरली अहिले चाहिँ हामीसँग माछापुच्छ्रे ब्याङ्कसँग छ र आउने दिनहरूमा चाहिँ हामीले 2-3वटा ब्याङ्कसँग चाहिँ अलिकति साझेदारी गरेर अट्र्याक्टिभ, अलिकति डिफ्रेन्ट, अलिकति इजी हुने गरी चाहिँ हामीले त्यो प्याकेज अब छिटै नै लन्च गर्दैछौँ। भर्खर लकडाउन ओपन भइसकेको छ। अब हामी यसरी कस्टमरलाई डिलाइटफुल्ली कसरी चाहिँ तपाईँको इलेक्ट्रिक स्कुटर अफोर्डेबल बनाउन सकिन्छ भन्ने उसमा चाहिँ लागेको छौँ। हजुर, पक्कै पनि। र यही सन्दर्भमा मैले सोध्न पनि चाहेँ सर, हाम्रो फ्युलको तुलनामा इलेक्ट्रिक नै रोज्नको लागि कसरी गर्नुहुन्छ, के छ यसमा? धेरैले रुचाउनु पनि भयो होइन, विदेशतिर त धेरै सरकारी उसबाट पनि यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर लागिराख्नु भएको छ होइन, इलेक्ट्रिक भेहिकलहरूलाई यो इको फ्रेन्डली छ भनेर। तर नेपालमा चाहिँ त्यसको अलिकति कम, अहिले त अलिकति बढ्दै गएको छ होइन इलेक्ट्रिक युज गर्ने जनहरू होइन। तर जति बढ्नु पर्ने हो त्यति नबढेको हो कि त्यो हामीले बुझाउन नसकेर हो कि के हो, के कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रिक भेहिकल हामीले युज गर्नुपर्छ? एउटा कुरा के हो भनेदेखि चाहिँ हामीले भेहिकल चढ्ने भनेको हाम्रो लाइफस्टाइलको लागि हो। लाइफस्टाइल इजी बनाउनको लागि, चाहिएको ठाउँमा हामी सजिलै जान सकौँ, अरूको ट्रान्सपोर्टेसन सेयर गर्न नसकौँ भनेर हामीले आफ्नो बाइक स्कुटी किन्ने हो। लाइफस्टाइलको लागि हो खासमा चाहिँ होइन। 4 व्हिलर किनौँ या 2 व्हिलर किनौँ होइन। अब मेन कुरा के हो भने इलेक्ट्रिक स्कुटरले चाहिँ लाइफस्टाइलको लागि हामी बाइक स्कुटर किन्छौँ भने इलेक्ट्रिक स्कुटरले त्यो लाइफस्टाइल अझै इजी बनाउँछ कि। जस्तै पेट्रोलको अभाइलेबिलिटी जब अब्स्टेकल्समा आउँछ, बााउन्ड्रिजहरू क्रिएट हुन्छ, महँगो हुन्छ, सर्टेज हुन्छ होइन, त्यो भयो। र पेट्रोल एनी टाइम 360 डेज जतिखेर पनि सस्तो भयो, अभाइलेबल भयो, पेट्रोलमा समस्या भएन भने तपाईँको इन्जिन भेहिकलहरूमा चाहिँ लगभग 83 कम्पोनेन्ट्सहरू मिलेर एउटा इन्जिन भेहिकल बन्छ कि। जति धेरै कम्पोनेन्ट्स त्यति धेरै खर्च, त्यति धेरै रिस्क। यसमा चाहिँ जम्मा 3टा कम्पोनेन्ट्सहरू हुने भयो तपाईँको, ब्याट्री, कन्ट्रोल र मोटर। भनेपछि रिस्क त्यही अनुसार डिग्रेड हुने भयो। जति रिस्क डिग्रेड भयो त्यति तपाईँको चाहिँ इयरली एक्सपेन्सेसहरू कम भयो। एक्सपेन्सेसको हिसाबले पनि, लाइफस्टाइलको हिसाबले पनि र अलिकति लग्जरीको हिसाबले पनि इलेक्ट्रिक स्कुटर चाहिँ एडप्ट गर्नुपर्छ भन्ने चाहिँ हो। अब धेरैले अलिकति यो कन्फ्युज पनि मान्नुहुन्छ कि इलेक्ट्रिक ठिकै त हो तर लङ टुरको लागि त्यति उपयुक्त छैन भन्ने एउटा मानसिकता छ। के लङ टुरमा जान सकिँदैन? लङ टर्मको कन्टेक्स्टलाई जोड्दाखेरि मेबी हुनसक्छ, आफ्टर सेल सर्भिस स्ट्रङ नभएर पनि हुनसक्छ, पार्ट्स अभाइलेबिलिटीमा अब्स्टेकल्स भएर पनि हुनसक्छ। किनभने जुनै पनि प्रोडक्ट बेच्नुहोस् त्यो प्रोडक्ट एक दिन बिग्रिन्छ, त्यसलाई बनाउनै पर्छ। त्यसलाई बनाउनको लागि बनाउने ठाउँ हुनु पऱ्यो, बनाउनको लागि चिज हुनु पऱ्यो, एक्स्ट्रा पार्ट्सहरू हुनु पऱ्यो, सबै चिज। बाइक मात्रै होइन, अरू जे पनि कुराहरू कि। अब हामीले चाहिँ त्यो इरर्सहरूलाई चाहिँ करेक्सन गरेको छौँ। अब सायद हामीले यो इरर्सहरूलाई करेक्सन गरेर यसरी प्र्याक्टिकली गरिसकेपछि सायद कस्टमरको जुन एउटा नेगेटिभिटी छ त्यसलाई पोजिटिभिटीमा कन्भर्ट गर्न सक्छौँ हाम्रो एफर्टले। भनेको हामीले इलेक्ट्रिक भेहिकल लिएर पनि अलिकति लङ टुरमा जान पनि सकिन्छ होइन? सकिन्छ, तर कस्तो छ भने एक्सेसिबिलिटी कुरो हो। जस्तै पेट्रोल स्टेसन ठाउँ छ, चार्जिङ स्टेसन ठाउँ छैन। तपाईँसँग चार्जर छ तर चार्ज गर्नुको लागि तपाईँको पावर सप्लाई त चाहियो होइन। तपाईँको मेन प्रब्लम भनेको त्यो ब्याट्री चाहिँ कति ड्युरेबल छ भन्नेमै डिपेन्ड हुने भयो। ब्याट्रीको त कन्टेक्स्टको कुरा अर्कै भयो। तपाईँको भेहिकलमा फ्युल चाहिँ कति छ भन्ने कुराहरू भयो कि त्यसमा चाहिँ। अब पेट्रोल इन्जिनमा चाहिँ अलिकति रेस्ट्रिक्ट हुनु परेन, यसमा चाहिँ अलिकति लङ टर्म होइन चाहिँ लङ रुटमा चाहिँ तपाईँले अलिकति त्यो प्लान गरेर चाहिँ हिँड्न सक्नुभयो भनेदेखि चाहिँ त्यतिको लागि हो। अलिकति प्लानिङ गरेर गऱ्यो भनेदेखि अलिकति टाढा बाटोसम्म पनि जान सकिन्छ। तर जानुभयो भने पनि तपाईँको जहाँ पनि तपाईँले चार्ज गर्न मिल्यो, जहाँ तपाईँले मोबाइल चार्ज गर्न सक्नुहुन्छ त्यो सकेटमा तपाईँले इलेक्ट्रिक स्कुटर चार्ज गर्न मिल्यो होइन। सो त्यति हो।
कुरा चाहिँ। अनि अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ तपाईँको लिड एसिड ब्याट्री र लिथियममा चाहिँ त्यो दुईटाको फरक के छ सर अलिकति? लिड एसिड ब्याट्रीमा आफ्नै चार्जिङ साइकल हुन्छ, लिथियममा आफ्नै चार्जिङ साइकल हुन्छ। हाम्रो टुनवालको लिड एसिड मोडलमा चाहिँ 500 चार्जिङ साइकल छ। भनेको चाहिँ तपाईँको स्कुटर चाहिँ लगभग 50 किलोमिटर गुड्ने छ भने अब 50 किलोमिटर इन्टु तपाईँको 500 भनेपछि त्यतिसम्म त्यसले चाहिँ फुल माइलेज दियो। त्यो या 2 वर्षमा कन्ज्युम गर्नु या तपाईँले 3 वर्षमा कन्ज्युम गर्नु, त्यति बेरसम्म तपाईँको फुल माइलेज दियो होइन। मानव 3 वर्षसम्म तपाईँको त्यो चार्जिङ साइकल टिक्यो भनेदेखि चाहिँ तपाईँको 3 वर्षपछि चाहिँ 5 to 10% माइलेज डिग्रेड हुने हो। यसको मतलब यो होइन कि तपाईँले ब्याट्री निकालेर फाल्नुपर्ने त्यो अवस्था आउँदैन। आज पनि नेपाली मार्केटमा 5 वर्ष 6 वर्षसम्म लिड एसिड ब्याट्री चलेको पनि छन्। अब त्यसपछि ल ठिक छ, तपाईँको 3 वर्षपछि ल तपाईँलाई माइलेज पुगेन, तपाईँले चेन्ज गर्नु परेको खण्डमा चाहिँ तपाईँको एउटा लिड एसिड ब्याट्री 12 भोल्टको हुन्छ। तपाईँको 60 भोल्टको छ भने 12 × 60 5वटा ब्याट्री तपाईँको चाहिने भयो र एउटा ब्याट्रीलाई 5000 को दरले 5 × 25,000 रुपियाँ तपाईँको 3 वर्षमा अथवा 2.5 वर्षमा तपाईँले खर्चेपछि तपाईँको स्कुटर लिड एसिड स्कुटर नयाँ भयो। लिथियममा 1500 चार्जिङ साइकल हुन्छ। अब 100 किलोमिटर कुद्ने गाडी छ भने 1,50,000 किलोमिटरसम्म कन्सिस्टेन्टली माइलेज दियो तपाईँको। अब लिथियम भनेको वान टाइम इन्भेस्टमेन्ट हो, जुन जसको तपाईँको ड्युरेबिलिटी भनेको 5 to 6 इयर्सको हुन्छ। अनि 2.5 र 3 इयर्सको चाहिँ लिड एसिड ब्याट्री हुन्छ। सो ओभरअल दुइटै ब्याट्रीलाई हेर्दाखेरि चाहिँ तपाईँको ड्युरेसनको मात्रै ऊ हो, अब अरू कुरा केही पनि फरक छैन। भनेको कति टाइम टिक्छ भन्ने चार्जिङ साइकल त डिटरमाइन हुन्छ। लिड 500, लिथियम चाहिँ 1500 चार्जिङ साइकलको हो। चार्जिङ साइकल इन्टु तपाईँको किलोमिटर कति गुड्छ गाडी, त्यसले चाहिँ तपाईँको एज र किलोमिटर डिटरमाइन गरिदियो कति किलोमिटरसम्म र कुन टाइमसम्म चाहिँ तपाईँको ब्याट्रीले कन्सिस्टेन्टली माइलेज दिन्छ। र त्यो टाइम पुगिसकेपछि पनि तपाईँको धेरै 50% घट्ने भन्ने हुँदैन। 5 to 10%, 15% पनि घट्न सक्छ। इट डिपेन्ड्स राइडरको राइडिङ हेबिटमा पनि डिपेन्ड हुन्छ त्यो कुराहरू। र कसरी कुदाउनु भएको छ भन्ने कुरा त्यसमा पनि भर पर्ने भयो। र सर हामी लगभग अब अन्त्यमा पनि छौँ होइन। सबै कुराहरू त अब अहिले समेट्न पनि सकिँदैन होइन, हाम्रो अब अलिकति समय अभाव पनि भएको कारणले गर्दाखेरि। र यदि यो हाम्रो स्कुटीको बारेमा बुझ्न चाहनुभयो भनेदेखि दर्शकहरूलाई ग्राहकहरूको लागि चाहिँ यहाँको लोकेसन अनि हजुरहरूको कन्ट्याक्ट नम्बर दिन मिल्छ सर? ओके, हाम्रो चाहिँ हामी चाहिँ आधिकारिक विक्रेता हो। हाम्रो सोरुम चाहिँ जाउलाखेलमा रहेको छ। जाउलाखेलको भाइनेट बिल्डिङमा चाहिँ ग्राउन्ड फ्लोरमा रहेको छ। अथवा भाइनेट बिल्डिङ पनि देख्नु भएन, कन्फ्युज हुनुभयो भने जाउलाखेलबाट चाहिँ एकान्त कुना जाने वे र स्टाफ कलेज त सबैलाई थाहा होला। जाउलाखेलबाट चाहिँ चिडियाखाना सँगसँगै जाउलाखेलको चिडियाखानाबाट चाहिँ यता एकान्त कुना जाने जुन वेमा भाइनेटको बिल्डिङ छ तपाईँको परेरा बिजनेस कम्प्लेक्स, त्यसको ग्राउन्ड फ्लोरमा रहेको छ। परेरा बिजनेस कम्प्लेक्स ग्राउन्ड फ्लोरमा हाम्रो सोरुम रहेको छ। यहाँ आएर विभिन्न ब्रान्डको विभिन्न तपाईँको मोडल्सहरू हामीसँग अभाइलेबल छ। दुईवटा ब्रान्ड हामी डिल गर्छौँ, याडे र टुनवाल। याडेमा 4वटा, टुनवालमा 4वटा मोडल, याडेमा 3टा मोडल अभाइलेबल छ। टेस्ट ड्राइभ्सहरू हामी कस्टमरलाई एनी टाइम प्रोभाइड गर्छौँ। कस्टमरको फुर्सद भएन भने शनिबार पनि हामीलाई सम्पर्क गरेर चाहिँ सेड्युल बुक गरेर आउन सक्नुहुन्छ। हाम्रो यो आधिकारिक सोरुम हो जाउलाखेलको। हाम्रो डिलर्सहरू बानेश्वरमा हुनुहुन्छ, सङ्खमुलमा हाम्रो एकजना डिलर हुनुहुन्छ। त्यहाँ गएर पनि कस्टमरले टेस्ट ड्राइभ र भेहिकल खरिद गर्न सक्नुहुन्छ। काठमाडौँमा हाम्रो यही 2टा ठाउँमा रहेको छ। भक्तपुरमा पनि रहेको छ हाम्रो चाहिँ, भक्तपुर सूर्य विनायकमा पनि रहेको छ। र त्यस्तै गरेर आउट अफ भ्याली चाहिँ हाम्रो इटरीमा रहेको छ। टुनवाल र याडेको चाहिँ आधिकारिक विक्रेता हाम्रो डिलर। अनि स्याङ्जा वालीमा कुण्डेमा छ हाम्रो डिलर। त्यसै गरेर बागलुङमा रहेको छ हाम्रो। र कस्टमरले एकपल्ट टुनवालको र याडेको टेस्ट ड्राइभ गरिसकेपछि इलेक्ट्रिक स्कुटरप्रति जति पनि नेगेटिभिटी छ कस्टमरको प्रति र जे ल्याकिङ छ सबै चाहिँ पाउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। र यदि कोही इच्छुक हुनुहुन्छ इलेक्ट्रिक स्कुटर लिन खोजिराख्नु भएको छ या एकपल्ट स्कुटर किन्ने सोचाइमा हुनुहुन्छ भने मेरो नाम अमित कुमार पोखरेल हो। म च्यानल सेल्स म्यानेजर हो। म ओभरअल डिलरदेखि लिएर सबै सेल्सहरू हेर्छु। तपाईँले हाम्रो 360 मोबाइल नम्बर छ, जति पनि बेला तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर चाहिँ 9823 013 981 रहेको छ। यसमा फोन गर्नुहोस्। यदि उहाँहरू टाढा हुनुहुन्छ भने फोन मार्फत पनि बुझ्न सक्नुहुन्छ। फोन मार्फत पनि तपाईँले जे इन्क्वायरी चाहिन्छ हामी प्रोभाइड गर्छौँ। अनि टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने पनि हामी सेड्युल बुक गरेर तपाईँलाई टेस्ट ड्राइभ प्रोभाइड गर्छौँ। एकपल्ट टुनवालको र याडेको चाहिँ सोरुममा भिजिट गरेर टेस्ट ड्राइभहरू गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। हजुर। र सर अब लगभग हामी अन्त्यमै छौँ होइन। मैले सोध्न बिर्सेको र भन्नै पर्ने केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने
राख्न सक्नुहुन्छ सर अन्तिम? अब त्यही हो, अब हाम्रो इलेक्ट्रिक स्कुटरमा चाहिँ फाइनेन्सको व्यवस्था पनि रहेको छ। हजुर। अब पैसाको अभावले अथवा तपाईँको कुनै अरू फाइनेन्सियल क्राइसिसको अभावले पनि तपाईँ स्टक हुनुहुन्छ भने त्यो हामीले तपाईँको त्यो समस्यालाई बुझेर हामी विभिन्न प्याकेजको फाइनेन्स सिस्टमहरू हामीले अभाइलेबल गराएको छौँ कस्टमरलाई। त्यति कुराले गर्दाखेरि मात्रै हाम्रो सोरुम भिजिट गर्न नसक्नु भएको हो भने आउनुहोस्, प्रोभाइड गर्छौँ हामी त्यो फेसिलिटीहरू, हामीसँग अप्सन्सहरू रहेको छ। अनि त्यसपछि एक्सचेन्ज गर्ने चाहनु खोजिराख्नु भएको छ, कसैले एक्सचेन्जमा चाहिँ अलिकति तपाईँलाई भ्यालुएसन दिनु सक्नु भएको छैन अथवा त्यसमा रोकिनु भएको छ भने हामी जेन्युन भ्यालुएसन पनि दिन्छौँ प्रि ओनलाई। हामीले इलेक्ट्रिक छ भने इलेक्ट्रिक लिएर आउनुहोस् अथवा तपाईँको एक्जिस्टिङ अरू ब्रान्डहरूको स्कुटर्सहरू छ भने त्यो सब पनि गर्छौँ। इभन बाइकसँग पनि हामी एक्सचेन्ज गर्छौँ। अब अहिले हामीले 12 महिना एक्सचेन्ज क्याम्प चलाएको छौँ। यही हो मेरो अहिले म्यासेज कस्टमरलाई चाहिँ। र केही कन्फ्युजन भयो भनेदेखि सोरुममै आएर पनि बुझ्न सक्नुहुने भयो र यदि टाढा हुनुहुन्छ भने फोनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्न सक्नुहुन्छ। हस् सर, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन। आगामी दिनमा पनि हामी अरू प्रोडक्टहरू आएको टाइममा अवश्य जोडिने नै छौँ। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि यति टाइम निकालेर आइदिनु भयो। अब फेरि अन्य जानकारीको लागि नेक्स्ट भिडियोहरूमा अवश्य भेट गर्ने। थ्याङ्क यू सो मच। थ्याङ्क यू।